नमस्कार साथीहरु, तपाई हेर्दै हुनुहुन्छ खेल खबर युट्युब च्यानल। माघ 22 गतेबाट सुरु भएको आइसीसी मेन्स क्रिकेट वर्ल्ड कप लिग 2 अन्तर्गत आगामी शनिबार हुने खेलमा नेपाली स्टार ब्याट्सम्यान शरद स्वागत नखेल्ने भएका छन्। हिजो भएको ओमान विरुद्ध खेलमा ब्याटिङ गर्ने क्रममा उनी चोटग्रस्त भएका हुन्। हिजो भएको खेलमा नेपालको तर्फबाट अर्धशतक प्राप्त गर्ने उनी एकमात्र नेपाली खेलाडी हुन्। ओपनर द्वय पारस खड्का र ज्ञानेन्द्र मल्ल सस्तैमा आउट भएपछि आएका शरदले नेपालको पारी सम्हाल्ने काम गरेका थिए। उनले दिपेन्द्र आयरसँग तेस्रो विकेटको लागि राम्रो पार्टनरसिप गरेका थिए भने त्यसपछि सन्दीप लामिछानेसँग पनि राम्रो पार्टनरसिप बनाएका थिए। त्यसपछि लगातार उनी 43.1 ओभरमा अकिब इलियासको बलमा बोल्ड आउट भए। नेपालले सो खेल 18 रनले हार्न पुगेको थियो। अब उनको सट्टामा सुभाष खकुरेल टिममा परेका छन्। आशा गरौँ अमेरिका विरुद्ध खेलमा उनको अनुपस्थितिले नेपाली टोलीमा कुनै असर पार्ने छैन र नेपालले आफ्नो पहिलो जित दर्ता गरेछ। यसैबीच आज भएको खेलमा ओमानले अमेरिकालाई 6 विकेटले पराजित गरेको छ। आइसिसी मेन्स क्रिकेट वर्ल्ड कप लिग 2 को अङ्क तालिकामा अमेरिका पहिलो स्थानमा छ भने ओमान दोस्रो स्थानमा रहेको छ, नेपाल भने 6 स्थानमा रहेको छ। हवस् त, आजलाई यति नै। नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण जानकारीको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।